नदकाल न केटा फेरि कसले धकाल्छ मलाई होइन कस्तो कस्तो खेदेको कि मलाई कस्तो ठेलेको नठेल न पहिला ठेली ठेली गजल सुना भन्यो सुनाइदिएँ अब हुँदा हुँदा अब कमेडी पनि सुनाउनु पर्ने मैले ए रामा तरिका हुन्छ नि एउटा तरिका हुन्छ नि मान्छेलाई यसरी हो धकलेर पठाउँछ नि यार ठिकै छ मलाई पनि थाहा छ संसारमा दुई थरीको मान्छेलाई बहुत गाह्रो हुन्छ एउटा भेरी ह्यान्डसम अर्को भेरी ट्यालेन्ट अब त्यो दुई मध्येको थाहा भइहाल्यो अनुहारहरू थाहा भइहाल्छ भेरी ह्यान्डसम त पक्कै भइएन भेरी ट्यालेन्ट भइयो बडो गाह्रो छ मलाई अब गजल सुनाउँदा सुनाउँदा अब कमेडी पनि गर्नुपर्ने भयो अब भेरी ह्यान्डसमहरूको त अब दुःख अर्कै छ त्यो अहिले म पछि भन्छु अब ओहो काई साहब लेखकार होइन हो त्यो कुसुम कुसुम लेख्नु तपाईँ हो नमस्कार है यो कुसुम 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 यहाँ धन्न तिम्रो गीत महिला अधिकारी कर्मीहरू सुनेनन् केटीको नाम त्यसरी प्रयोग गरेर गीत बनाएर व्यावसायिक हुनुहुन्छ गरेको कामै होइन तिमीले कहाँ त्यस्तो काम गरेको हेर काजी यो गीतको बारेमा एक दिन काजीले मलाई दुःख पोखेँ यो कुसुम कुसुम भन्ने गीत त काजी मैले लेखेँ त्यहीमा एउटा गीत थियो ठुल दाजुको बिहेमा सेतो घोडा चढेको बिर्सियो कुसुम भनेर मैले बनाएँ हेमन दाईले घोडा नै देखाइदिनु भनेर गीतमै गरेँ है अनि अर्को पनि दुःख भए कागजको जहाज बनाउँथ्यो म उडाइदिन्थ्यौ तिमी मेरो चङ्गा खोसी धागो चुडाइदिन्थ्यौ तिमी चङ्गा पनि देखाइदिनु यार दाईले यार खासै खर्च लाग्थेन नि त हेमा गएर हो त नि है देखाउनु त पर्ने हो मैले पनि सोचेँ अनि तपाईँलाई थाहा छ नि म अस्ति भर घर गएको थिएँ होइन घर गएको थिएँ ठ्याक्क संयोग भनौँ न हेमन दाईसँग भेट भयो दाई भाइहरूलाई फर्किँदैन रहेछ दाईको हिजो बर्थडे छ दाईलाई ह्याप्पी बर्थडे अनि ठ्याक्क दाईलाई फोन गरेँ दाई कहाँ आउनुहुन्छ भने मलाई सोध्नु थियो नि त्यो प्रश्न एकदम मनमा खड्किरहेको थियो अब काजी भनेको त हाम्रो जिग्री होइन माई डियर फ्रेन्ड होइन फेरि इङ्ग्लिस पनि आउँछ मलाई पढेको मान्छे हो नि त पहिलेदेखि होइन अनि अब माई डियर फ्रेन्डले भनिसकेपछि त जानै पऱ्यो अनि म चाहिँ दाईलाई फोन गरेर सोधेँ दाई कहाँ आउनुहुन्छ भने अनि भाइ म फन पार्क छु फन पार्क अब नारायणगढमा फन पार्क दुई चारवटा छन् दाई कुन फन पार्क पूजा फन पार्क हो भने त हो भाइ हो अनि ठिक छ होइन एउटा मागेको भटबाट थियो घर र गएँ गएँ पूजा फन पार्कमा हेर्छु खोइ देख्दिनँ हेमन्त शर्मालाई दाईसँग मिल्ने अनुहार भएको त खोइ देख्दिनँ त होइन अब अचम्म परेँ म दाई फन पार्क आएँ त म यहाँ त पार्क मात्रै छ तपाईँ धुनुहुन्न त भाइ यो नयाँ खुलेको रहेछ नि अर्को दाई त्यो पूजा होइन त्यो जेम्स हो दाई उहाँ के भन्छ पुलिङतिर हुनु रहेछ नाम स्त्रीलिङ्ग दिनुभयो म पूजामा गएँ फेरि थाहा होला नि त फेरि मान्छेलाई पहिला त थाहा हुन्छ कि नाम मैले पनि दाई जेम्स हो भन्नुपर्ने पहिले पूजा हो भने चाहिँ हो भनिदिनु भयो अनि गएँ अनि गएपछि दाईसँग भेट भयो अनि दाईले एकजना ब्राह्मण परिवार घरमा है पूजा चलिरहेको रहेछ एका के चलिरहेको रहेछ अनि दाईलाई त्यहाँ बोलाएका रहेछन् दाई जानुभयो अनि त्यसपछि एकदम सत्कारसहित अब हेमन्त दाईलाई भेट्न आएको भनेपछि मेरो गाउँको भाइ हो भन्नुभयो दाईले त्यसो अनुसारले त्यो परिवारले नै सत्कार गरे अनि यति धेरै मजाले अब थाहा होला नि त होइन बाहुनको घरमा गुलियो दुध दही त आइहाल्छ चट्ट आयो है थालभरि आयो गिलासभरि आयो होइन अब चाहिँ दबाइदिने हो उडाइदिने हो भन्ने सोचिरहेको थिएँ म चाहिँ है तर कथाले अर्कै मोड लियो नि त दाईले स्वाइँ स्वाइँ डाइटिङमा छु भनेर सबै हटाउनु भयो अनि म अन्त यस्तो खानु भएन नि त म झन् फुल डाइटिङमा छु भनेर लास्टमा एउटा केरा हार निक्लेँ है अनि त्यति भयो अनि त्यसपछि दाइले हतार रहेछ दाइले चाहिँ अब काठमाडौँ जाने भनेर निक्लिनु भयो अनि तर त्यहाँ त सोध्नु भएन त्यत्रा मान्छे छन् त्यहाँ घरका मान्छे थिए अरू पनि थिए अनि तल आए सोध्यो दाई लेखकारको एउटा प्रश्न छ तपाईँलाई लास्ट मन दुखा अनि के भयो दाई तपाईँले यहाँ त्यो गीतमा कुसुम कुसुम भन्ने गीतमा अनि ठुल दाईको बिहेमा घोडा चढेको लेखकार कि त्यो घोडा देखाउनु भएन छ भिडियोमा अरे भाइ लोजिक बुझेन ठुल दाजुको बिहेमा लेखु सानै थियो त्यो घोडा अहिलेसम्म त्यो घोडा अहिलेसम्म जिउँदो हुन्छ म कहाँबाट ल्याउँ त्यो घोडा ठिकै हो अनि दाई चङ्गा किन नदेखाइदिएको चङ्गा त दुई रुपियाँमा पाइन्छ दाई सर उडाइदिएको हुन्थ्यो त तिनको पनि मन बुझ्थ्यो ए भाइ त्यहाँ चाहिँ कुसुमले चङ्गा चुडाएर उडाइदिइसक्यो अब कहाँ गएर खोजेर ल्याउँ म त्यो चङ्गा
छैन अरे हो, ठिकै छ होइन, त्यो पनि मैले बुझेँ। अनि हुन त हो दाइ, अब ठिकै हो है, हुन त भाइ बुझ न, हामी उमेरले पाकेका हो, तिमीहरू अझै काँचै छौ। त्यसो भने त माझी दाइले जाले हाल्यो, माछि परे जाले भनेको त उहाँ डाँडामा नाचिरहेको छ, खोला लहर नचाउनु गरे कुरा हो, कुरा हो होइन। अब त्यो माझीहरू कहाँ खोज्नु त्यत्रो होइन, नचाउनु पऱ्यो, केटा त भेटेला, महिला माझी फेरि कहाँ खोज्नु, फेरि समानताको कुरो आउँछ होइन। तिमी बाँचिरहेको छौ, यो महिला अधिकारीले भेट्यो भने चाहिँ यो गीत त कुसुम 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 गरेछौ, त्यो त्यहाँ चाहिँ कारवाही हुनसक्छ, ठिक छ। यो त भयो अस्ति घर कुरा, अब म तपाईँलाई एउटा कुरा सुनाउँछु। म 2006 आएको, त्यही भएर अहिलेसम्म साम्राज्य छ होइन। अनि त्यो आउँदाखेरि मान्छेले भन्थ्यो कि मलाई, अलि अगाडि आएको भए हेर साम्राज, कतारमा यार यस र नजान्नेले पनि भयङ्कर जागिर खान्थ्यो, आफू त फेरि इङ्ग्लिस पनि आति, कम्प्युटर पनि आति होला मान्छे होइन, बडो पछुतो लायो है, हो नि इङ्ग्लिस पढेको मान्छे यार, चार क्लासदेखि एबिसिडी पढेर पनि राम्रै पढेको, इङ्ग्लिसमा राम्रो मार्क ल्याएको छु मैले होइन। अनि त्यसपछि त अब भयो नि त त्यो कुरा, अनि बहुत पछुतो लाग्यो, म अलिकति ढिलो जन्मेछु, त्यहाँ टेन्सन भयो नि त मलाई है। अनि ठिकै छ, जे भए पनि भइहाल्यो, फेरि आफ्नो फेरि खुबी भनेको जहिले पनि नम्बर वान हुने हो, अब ढिलो आइ त हाल्यो, नम्बर वान कुली भइयो, कुली हुँदा नम्बर वान हुने के आफूलाई त्यो पहिलेदेखि छ होइन। ट्यालेन्ट भनेको रौँ रौँमा छ नि त, हाम्रो त एकदम ट्यालेन्ट त खुबी भनेको त रौँ रौँमा छ, जे गरिन्छ नम्बर वान गरिन्छ होइन। कुखुरा चोरेको कसैले पत्तै पाएनन्, काँक्रा चोरे कसैले पत्तै पाएनन्, अहिलेसम्म थाहा पाएनन्, खोजै होला नि होइन। कुखुरा त यस्तो तरिकाले चोरिन्थ्यो नि, खोरबाट तान्यो, मन्टो बटार्यो, भुत्ता फाल्दै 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 जान्थ्यौँ। अनि बिहान उठेर घर भेट्ने के हुन्थ्यो घरको साहबले, आज पनि स्याल पसेर मरेछ, भुत ल्याउँदै लगाएछ हिजोदेखि, अहिलेसम्म थाहा छैन हौ मान्छेलाई, त्यस्तो ट्यालेन्ट भएको मान्छे। तर तनाव भयो, 10 वर्ष अगाडि जन्मेको भए म पनि यहाँ ठुलै मुदिर हुने रहेछु लाग्यो कि। अनि ठिकै छ भनेर मन बुझाइयो, अब त्यसै त्यसै गर्दै गर्दै होइन, थोपडाएर त होइन, अघि भनिसक्यो नि त, थोपडाएर भए त कम्पनी उहिले क्यान्सिल हान्थ्यो, बेहोराएर थोपडा हेर्ने हो नि त, बेहोराएर थोपडा हेरेर घरकै सामान कसरी झेलिस कस्तो लाग्छ गरेर होइन। तर खुबी नि त आफ्नो होइन, खुबीले जागिर चाहिँ खाइयो, राम्रै भयो, त्यहाँसम्म ठिकै थियो। 13 वर्ष भएछ, अनि अस्ति सोचेँ, बडो मजाले सोचेँ, कतारमा यहाँसम्म आइयो नि त, कमेडियनसम्म भइसक्यो अब यसरी, मलाई सोचेर बाध्य बनायो के, बाध्य भयो यार, कसम न त यत्रो सिरियस सोच्ने मान्छे होइन नि त म त होइन, यसो सिरियस त म त कहिले नै, म लभ परेर गर्लफ्रेन्डले छोडेर जाँदा सिरियस नभएको मान्छे होइन, तर सिरियस भएँ, अरे यार म त स्ट्यान्ड अप कमेडी गर्ने बेलासम्म भइसकेको छु, 13 वर्ष भइसकेछ दुवामा है, साला यो के हो, एउटा गर्लफ्रेन्ड छैन यार, यो के गल्ती हो, ठिकै छ, थोप्राले मार खायो होला भने होइन। अनि एक दिन करेसतिर घुम्दै थिएँ, एउटा त्यो लेख कार्कीकोमा काम गर्थ्यो भाइरस भन्ने, त्यसको पनि गर्लफ्रेन्ड थियो यार, मारिकन यति रिस उठ्यो नि, कस्तो थियो थाहा छ त्यो मान्छे, कतार टेलिकममा फोन गरेर हाम भाइरस बोल रहे भन्ने मान्छे हो, नाम सोद्धाखेरि नाम सोद्धा हाम भाइरस बोल रहे भन्ने मान्छे, मेरा 10 रियल क्यु खाया भन्छ, अरे त्यसको पनि गर्लफ्रेन्ड छ है, गर्लफ्रेन्ड हेर्छु फेरि राम्रै छ, आइफोनमा नोकिया चार्जर घुसारेर देखिरहेको छ अहिले त। अनि थोपडा पनि नजा भाइ, भाइरस त हुन्छ नि, तेरो किन भएन, अहिलेसम्म सोचिरहेको छु माग कसम किन भएन, तर ठिक छ होइन, नभएपछि चाहिँ मेरो रुम पार्टनर आनन्द छ, आनन्द सुत्नु पाएको कि, ऊ चाहिँ आनन्द सुत्नु पाएको, तर माग कसम मारिकन उदुमसँगले रिस उठ्ने त कतिखेर हुन्छ आज,
त्यो गर्लफ्रेन्डको फोन आउँछ नि उसको, अनि बोल्न थाल्छ नि। टेलिफोन पनि कति सस्तो भएछ कि हजुर, हाम्रो जमाना जस्तो हुनुपर्ने, पहिला जस्तो मिनटकै 2-3 रुपियाँ काटिदिनु पर्ने कि, अनि बल्ल ठिक हुन्थ्यो। अहिले त अनि फ्री जत्तिकै रहेछ। पहिला त मेरो पैसा सक्यो राख भन्थ्यो कि, अहिले त ब्याट्री सक्यो राख गरे, जमाना फेरिएछ नि त। उतापट्टि सुरु भएपछि फेरि कुरा के थाहा छ, ओइ कान्छी बिस्तारै क्या, ओइ कान्छी उतारे एउटा कुरा भनौँ, भन्नु न भन्नु भन्दो रहेछ। अनि फेरि भाउ भन्दैन, उता फेरि प्रेसर गर्दो रहेछ, फेरि हो भन्नु न भन्नु भन्नु न भन्नु। अनि जहिले के भन्छ थाहा छ त्यो भनेपछि, मलाई थाहा भइसक्यो, अब 4-5 चोटि भन्नु भन्नु, आई लभ यु भन्छ। त्यति भन्नुको लागि त्यत्रो म्याटर। त्यहाँबाट मैले एउटा कुरा सोचेँ कि, मेरो मनमै फिल भयो कि, मेरो दुश्मनलाई मेरो ज्यान मार्छु भनेर बन्दुक बोकेर हिँडेकोलाई $10,00,000 लटरी परोस्, मलाई टेन्सन हुँदैन होला कि, तर रुम पार्टनरको कसम यार लम नपरोस् यार, सुत्न पाइन्न यार, सुत्न पाइन्न, कहाँ सुत्न पाइन्छ त यार, है आफ्नो छैन फेरि सुक्खा नि त आफू त, होइन अब परिहाल्यो भने नेपालतिर पर्छ, के गर्नु त्यो, के गर्नु, टिकटै काटेर जाउँ भने पनि 900,000 टिकट पाइन्थ्यो, कम्पनीले छुट्टी दिन्न हो, भिलेन त कम्पनी गब्बर सिंह, कम्पनी गब्बर सिंह यार, होइन त्यही त के, अब समस्या त्यहाँ छ नि त, मलाई उता पऱ्यो भने अनि त्यहाँबाट के फिल आउँछ थाहा छ, हेर्नलाई पाइन्छ छुनलाई पाइन्नवाला फिल आउँछ नि, बस हेर्न त पाइन्छ नि त, त्योवाला फिल आउँछ आफूलाई। अनि अघि म भन्दै थिएँ, यहाँ चाहिँ 10 वर्ष ढिलो जन्मे भन्ने फिल भयो है, अनि अहिलेको भाइहरूलाई हेर्छु कि, अहिलेको भाइहरू छ नि, मेरो माइलो भाइ साइलो भाइहरू होइन, गाउँतिरको फुच्चीहरू छ नि, हामीलाई अङ्कल भन्छ हो, अङ्कलै त भइसक्यो होइन, थोरै कपाल झऱ्यो होइन, तर पनि अङ्कल दिन्छ क्या, तिनीहरूलाई हेर्छु भने लाग्छ साला 10 वर्ष होइन 15 वर्ष छिटो जन्मेछु, कम मोर्छ केटाहरूलाई, कम मोर्छ, हाम्रो बेला यस्तो मोर्छ थियो, गाह्रो थियो नि हामीलाई यार, हामीलाई डेटिङ भन्ने थाहै थिएन, कहिले काहीँ यसो बाँस घारीतिर यता केराको बुटको छेलतिर होइन, न यता बाख्रा चरण गोठालातिर, त्यहाँसम्मको थियो कि, त्यहाँ पनि बुढोले भन्थे गधा बिग्रिस, हाम्रो बेलामा यस्तो हुन्थ्यो, बुढोहरूको बेलामा कस्तो हुन्थ्यो, हामीले सुनेको होइन, दोहोरी गाउँथ्यो अरे 7 दिनसम्म गाह्रै जितेर ल्याउँथ्यो अरे, हामीले त्यस्तो गरेन नि त, हामी त ह्यान्डल गरिरहेको थियौँ, ल्याउनु पर्दैन थियो हाम्रो बेलामा, त्यतिसम्म सुत्रिसकेको थियो होइन। पछि चाहिँ अब यो भाइहरूको बेलामा त कस्तो दामी भइसक्यो कि, अब त्यो ग्याप छ नि त, बाउहरू त लगाउ लगाउँ हाम्रै बाउ जति भाइहरूको बाउहरू नि होइन, अनि के हुन्छ थाहा छ, बाउलाई आएर कसैले भनिदिन्छ हो तिम्रो छोरी त लिभिङ टुगेदर बसेको छ अरे, अब बुझ्दैन बाल इङ्ग्लिस, अब हाम्रै बाउहरूको बेलाको हो नि त ऊ पनि, अनि लिभिङ टुगेदर बसेको छ अरे, अस्ति त कोटेश्वर बस्छु भन्थ्यो त, आनन्द के टेन्सनै भएन त्यहाँ पनि, अब बाले बुझेन नि त, ठिकै हो अब बुढो त्यहाँ पनि बाँच्छन् केटाहरू, डेटिङ स्पट त यति धेरै अहिले त जहाँ गयो नि भयो, पुरा भ्यागुदा जस्तो स्विमिङ गरिरहेछन्, हाम्रो बेला कहाँ त्यत्रो फ्री थियो यार, यसो त्यो नहरतिर नारायणतिर कहिले काहीँ यसो मौका पऱ्यो भने पनि, त्यो पनि कहाँ अहिलेको जस्तो स्विमिङ कस्टम हो त नि, पुरै हो नि त, होल बडी छोपेर स्विमिङ हानिन्थ्यो, कहिले कहिले त्यो कपडालाई डुबाउँछु भन्ने डर हुन्थ्यो, कपडा भिजेपछि त के भारी हुँदो रहेछ नि त, डुबाउँछु भन्ने डर हुन्थ्यो। अनि अहिले फिल्म हलमा, फिल्म हेर्न को जान्छ हौ अहिले, जान्छ कोही, हामी जान्थ्यौँ हाम्रो बेलामा चाहिँ, यतापट्टि गर्लफ्रेन्ड लिएरै गइयो भने पनि फिल्म मजाले ध्यान दिएर हेर्थ्यौँ, कसम रोइन्थ्यो यार फिल्म हेरेर, अझै त उताको उनीहरूको ट्रेजेडी परेर हुँदो रहेछ के हुँदो रहेछ सम्झाउन नसकेर रोइरहेको हुन्छ अहिले त, यो त आफ्नो प्रब्लमले, अहिलेको भाइहरूलाई म छ नि त होइन, अब आनन्द छ, हाम्रो बेलामा फोन थिएन हो, पोस्ट कार्डको जमानाको मान्छे हो हामी, पुरै अहिले लेख्दा नि पोस्ट कार्डमा हो, राजेश हलको करिश्माको फोटोको पछाडि के पुरै पानको पात सकि नसकि बनाउनु पर्थ्यो कि होइन, तर धन्न मल्टी ट्यालेन्ट थियो नि त आफ्नो, गरियो त्यति जे होस्, अहिलेको भाइहरूलाई चाहिँ मजा छ होइन, हाम्रो बेलामा चाहिँ अलिक गाह्रै थियो भन्ने त्यस्तै हो होइन, हाम्रो बेलामा यस्तो थियो, हामी चरा छोप्थ्यौँ भन्छ बाबुहरूले, चरा के भुइँ भुइँ दुकुर थियो क्या पहिला यार, भुइँमा दुकुर थियो लास्टै हेप्छन् के बाबुहरूले हामीलाई हेप्छन्, हामी त हेप्दैनौँ यार कसम हो,
मेरो छोरालाई कसम अलिक ठुलो होस् न, म डेटिङमा मैले लिएर जान्छु बाइकमा लिएर आएर। भाइ गर, भाइ छोरा गर, हाम्रो बेला त बाबु भिलेन भए, गब्बर सिंह भए, त गर। गर्मी हुने बित्तिकै भनिहाल्ने, भाइ गाडी निकाल जाउँ, हानिहाल्ने चिसो बियर भन्ने। फेरि चिसो बियर भन्दा समात्दैन नि पुलिसले, ठिक छ। अब यस्तै हो, थ्याङ्क यू भेरी मच। ओके प्रड्युसर साहब, के छ अवस्था, ठिक छ नि? होइन खेदर खेदर ल्याइहाल्नु भयो, पैसा दिन्छु। अब तपाईँले पैसा दिनु होला भन्ने त्यस्तै हो, आफै टाट पल्टिरहेछन्, कन्टेन्ट नपाएर सोधिरहन्छन्। कहिले कहिले चाहिँ त्यो सोको नाम के राख गाई छ भनिरह हुन्छन्। अब यसले देलान् भन्ने त आश छैन, ठिकै छ, हेरिदिनु होला, इन्जोय गरिदिनु होला। थ्याङ्क यू भेरी मच।